हेलो साथीहरू, वेलकम ब्याक टु माई च्यानल। ह्याप्पी न्यू इयर। आज चाहिँ मैले सेलको रेसिपी राख्दैछु ल। मैले चाहिँ हिजो राति नै चामललाई हल्का मेथी ल्वाङ सुक्मी सबै हालेर भिजाएर राखिदिएको थिएँ। त्यसलाई राम्ररी पखालेर मिक्सी गर्नुहोस्। त्यसलाई राम्रोसँग मसिनो हुने गरी मिक्सी गरेर राख्नु होला है, न त फुट्ने चान्स हुन्छ, खस्रो खस्रो हुन्छ। मैले चाहिँ यसरी सबैलाई मिक्सी गरेर राम्रोसँग हल्का पिठो पनि थियो, त्यो पनि राखेँ मैले। यत्तिको खस्रो भएपछि चाहिँ तपाईँले निकाल्दा हुन्छ है। अनि त्यसलाई राम्रोसँग एकचोटि मिक्स गर्नुहोस्। अनि त्यसपछि आफूलाई चाहिने जति मनपर्छ घिउ राख्नुहोस्। त्यसलाई घिउ राखेपछि राम्रोसँग त्यसलाई पनि सँगै मिसाउँदै राम्रोसँग माड्नुपर्छ। 5-10 मिनट माडिसकेपछि त्यसलाई राम्रोसँग राख्नुपर्छ। यतिको पिठो चाहिँ हुनुपर्छ ल। अब यसमा चाहिने चाहिँ तपाईँलाई कति मनपर्छ त्यति चाहिने जति सुगर राख्नुहोस्, चिनी राख्नुहोस्। त्यसलाई पनि राम्रोसँग पिठोसँगै मिक्स गर्नुहोस्। धेरै पातलो पनि नबनाउनु होला, धेरै बाक्लो पनि नबनाउनु होला। माड्नु चाहिँ मजाले पर्छ, नत्र चाहिँ राम्रो हुँदैन पिठो। सेल पनि राम्रो हुँदैन, फुट्ने चान्स धेरै हुन्छ। हेर्नुहोस् त मैले कस्तरी माडिरहेको छु राम्रोसँग। एकचोटि दुईचोटि बनाएर पनि हेरेँ हुन्छ कि हुँदैन भनेर। हेर्नुहोस् त राम्रोसँग यसरी माड्यो। त्यसपछि चाहिँ मैले तेललाई हल्का गरम भएपछि त्यसमा राम्रोसँग हालेँ। मलाई बनाउने भाँडो चाहिँ थिएन, त्यो भएर हातले नै बनाउनु पर्यो। अनि यसरी राम्रो हल्का ब्राउन भएपछि फर्काउनुपर्छ। यसरी नै मैले पिठो हाल्दै गएँ, त्यो बनाउँदै गएँ। हेर्नुहोस् त कस्तो राम्ररी फुलेको छ। हातले बनाउँदाखेरि हल्का बिग्रिने चान्स पनि हुन्छ। हेर्नुहोस् त, तपाईँले यसमा चाहिँ ध्यान दिनुपर्छ। मैले चाहिँ एकदम धेरै सेल बनाएको थिएँ कि हाम्रो त्यो छलाई पनि दिनलाई भनेर। अनि त्यही भएर 3 घन्टा लाग्यो सबै बनाउँदाखेरि। तपाईँहरूले चाहिँ के कति बनाउनु भयो होइन। न्यु इयरमा त सबै राम्रो खाने नै कुरा हो। सोच्दै हुनुहुन्छ होला है, आज 4 दिन पछि चाहिँ किन राख्यो होला, न्यु इयर त 4 दिन अगाडि थियो भनेर। चाहिँ लास्टै बिजी के, कलेज पनि त्यही दिन पऱ्यो अनि काममा पनि एकदमै बिजी भएर चाहिँ अनि आज 4 दिन पछि राख्दैछु। आज आमाको मुख हेर्ने दिन पनि, त्यसैले राम्रै काम भयो भनेर आज चाहिँ राख्दैछु। त्यही भएर यति धेरै बनाउँदाखेरि लास्टै टाइम लाग्ने के। 10 बजेबाट म 3 बजे सिद्धेको जम्मै काम गर्दाखेरि। मैले बटकु पनि बनाएको थिएँ। बटकु चाहिँ बटकुहरू फिसको चाहिँ रेसिपी चाहिँ राख्नु भ्याइनँ मैले। अब टाइम हुँदैन खाना एक्लै बनाउनु पर्दा। त्यही भएर मैले जस्ट हल्का बनाएको देखाएको मात्रै। अब अर्को टाइम चाहिन्छ भने अर्को टाइम रेसिपी राखिदिन सक्छु। हेर्नु त यस्तो बटकु पनि यति मनपर्छ नि मलाई। लास्टै कि म सानैदेखि बटकु भनेपछि रुक्कै हुने मान्छे हो कि। यस्तो हेर्नुहोस् त कति राम्रो भएको छ। मैले चाहिँ त्यही सेल पकाएको भाँडोमा पकाएको हुनाले यस्तो भएको हो हल्का। अनि मैले चाहिँ अचार पनि बनाएको। सबै आफूलाई चाहिने मनपर्ने जति आलु, गाजर, काँक्रा सबै राखेर चाहिँ मैले निम्बु सबै राखेर चाहिँ बनाएको। हेर्नुहोस् त कति मिठो हुन्छ है अचार पनि। नेपालीहरूले कति मन पराउँछन्। अब कोरियामा बेसी टाइममा पनि कहिलेकाहीँ राम्रो बनाएर त खानै पर्यो। हेर्नुहोस् त यसलाई राम्रोसँग मिक्स गरेर मैले एउटा बाउलमा राखिदिएँ। फेरि अरू पनि खानेकुरा बनाउनु पर्ने थियो। हेर्नुहोस् त कति धेरै बनाएको मैले पनि टाइम। अनि चाहिँ खिर नबनाइ त बनाउँदै हुँदैन नि त है। खिर पनि मैले राम्रोसँग बनाएँ, धेरै भएको थियो। हिजो अस्तिसम्म खायौँ फ्रिजमा राखेको हुनाले। अनि मैले फिस फ्राई पनि बनाएँ।
त्यसमा चाहिँ मसला सबै राखेर एकछिन रेस्टको लागि छोडिदिएको थिएँ। अनि 10 मिनटपछि चाहिँ मैले यो बनाएको। राम्रोसँग पाकेपछि निकाल्नुपर्छ, नत्र भित्र काँचै हुन्छ कि बाहिर मात्रै जल्छ। राम्रोसँग विचार गरेन भने तपाईँहरूले नि मिठो मिठो खानेकुरा खानुभयो होला। थ्याङ्क यू फर वाचिङ माई भिडियो। लाइक, सब्सक्राइब एन्ड कमेन्ट चाहिँ गर्न नबिर्सनु होला है।